आजको यो भिडियोमा चाहिँ म लोकसेवाले लिने कम्प्युटर अपरेटर को सिलेबस सम्बन्धी जानकारी दिन्छु। यो वेबसाइट खोलेको छ। यो वेबसाइटमा चाहिँ तपाईले कम्प्युटरको क्विजहरुमा पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ। यहाँनेरि धेरै क्विजहरु छ। यहाँ चाहिँ तपाईले फ्रीमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ म तपाईलाई कम्प्युटर अपरेटरको सिलेबस कस्तो छ भनेर त्यो जानकारी दिन्छु। त्यसको लागि चाहिँ यो 3 डटमा क्लिक गर्नुभयो भने पनि हुन्छ। म यो वेबसाइटको लिंक चाहिँ तपाईलाई डिस्क्रिप्सनमा हाल्दिन्छु, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँनेरि चाहिँ सिलेबसमा गएर हेरौँ हामी। कम्प्युटर अपरेटरको सिलेबस यो चाहिँ लोकसेवाले लिने नेपाल विविध सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी कम्प्युटर अपरेटर र ड्राई ट्रेन्ड सुपरभाइजर वा सो सरह पदको खुला प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम हो। अब 1 नम्बरमा छ पाठ्यक्रमको उद्देश्य। देवनागरी वा अंग्रेजी दक्षतापूर्वक कम्प्युटरमा टाइपिङ गर्न सकिने। अब फर्स्टमै सुरुमै भनेको छ नेपाली र अंग्रेजी चाहिँ मजाले टाइप गर्न सक्नु पर्यो। यदि तपाईको नेपालीमा टाइपिङ विक छ भने चाहिँ तपाईले सुरुदेखि नै नेपालीको टाइपिङ चाहिँ मजाले सिक्नु पर्यो। नम्बर 1 मा अपरेटिङ सिस्टमको राम्रो ज्ञान भई सहज रूपमा प्रयोग गर्न सक्ने, अपरेटिङ सिस्टम सम्बन्धी पनि ज्ञान हुनु पर्यो। फाइल एवं डिस्क म्यानेजमेन्ट सम्बन्धी कार्य गर्न सक्ने, कम्प्युटरको प्रिन्टर, सीडी-रोम, मल्टिमिडिया लगायत अन्य एक्सेसरिजको प्रयोग गर्न सक्ने, वर्ड प्रोसेसिङको प्रयोग गरी आवश्यकता अनुसार डकुमेन्ट तयार गर्न सक्ने। अब विभिन्न डकुमेन्टहरु पनि बनाउनु पर्ने हुन्छ, त्यो पनि जान्नु पर्यो। इलेक्ट्रोनिक स्प्रेडशीट तथा डेटा प्रोसेसिङ समेत गर्न सक्ने। अब एक्सेलहरुको कुराहरु पनि जान्नु पर्यो। सफ्टवेयर इन्स्टलेसन एवं कस्टमाइजेसन गर्न सक्ने, सफ्टवेयरहरु पनि इन्स्टल गर्न जान्नु पर्यो। तपाईले कस्टमाइजेसन पनि गर्न जान्नु पर्यो। कम्प्युटर रिलेटेड थ्रेड्सबाट कम्प्युटर एक्सेसरिज तथा सफ्टवेयरको सुरक्षा गर्न सक्ने। यसमा चाहिँ कम्प्युटरको भाइरसहरुको कुरा आउँछ, त्यसबाट एन्टिभाइरसहरु लगाउने, कसरी सिक्योर गर्ने कुराहरु आउँछ। डेटाबेस सम्बन्धी राम्रोसँग कार्य गर्न सक्ने, प्रेजेन्टेसन र वेब डिजाइनिङ सम्बन्धी कार्य गर्न सक्ने। यसमा चाहिँ वेब डिजाइनिङ भनेपछि तपाईले मेन कुरा चाहिँ एचटीएमएल हरुको ट्यागहरुको बारेमा पनि जानकारी लिनुपर्छ र प्रेजेन्टेसन पनि बनाउन जान्नुपर्छ। 2 नम्बरमा छ एक्जामिनेसन स्किम, परीक्षा योजना चाहिँ कस्तो हुन्छ त। परीक्षा योजना चाहिँ जम्मा 2टा चरणमा बाँडिएको छ, प्रथम चरण र द्वितीय चरण। प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुन्छ पूर्णाङ्क 50 को, र दोस्रो चरणमा चाहिँ प्रयोगात्मक र अन्तर्वार्ता हुन्छ। अब यहाँनेरि चाहिँ जसले चाहिँ प्रथम चरणको लिखित परीक्षा पास गरेको हुन्छ, जसको नाम निस्किन्छ, त्यो नाम निस्केको उम्मेदवारहरुको मात्र चाहिँ द्वितीय चरणमा एक्जाम दिन पाउनेछन्। अब प्रथम चरण चाहिँ पास नगरेको खण्डमा चाहिँ द्वितीय चरणको परीक्षा दिन पाइँदैन। अब प्रथम चरणमा चाहिँ कस्तो छ, कम्प्युटर सम्बन्धी विषय, कम्प्युटर सम्बन्धी पूर्णाङ्क 50, उत्तीर्णाङ्क 20 र परीक्षा प्रणाली मल्टिपल चोइस। प्रश्न संख्या इन्टु अंकबार भनेपछि 50 इन्टु 1 भनेपछि प्रत्येक क्वेशनको लागि चाहिँ 1 मार्क्स हुन्छ र समय हुन्छ 45 मिनेट। हजुरले 45 मिनेट भित्रमा चाहिँ 50 वटा क्वेशनहरु गर्न सक्नु पर्यो र तपाईले टाइम पनि क्याल्कुलेसन गर्नु पर्यो। मैले चाहिँ यति टाइममा चाहिँ यति गर्नु पर्दो रहेछ भनेर आफै तपाईले टाइम पनि क्याल्कुलेसन गर्ने। अब यसमा पास भइसकेपछि अनि हुन्छ द्वितीय चरण। द्वितीय चरणमा चाहिँ प्रयोगात्मक परीक्षा, यसमा चाहिँ प्र्याक्टिकल हुन्छ। प्र्याक्टिकल पनि के गर्नुपर्छ भन्ने कुरा अझै तल आउँछ, त्यो म सबै जानकारी दिन्छु तपाईलाई। र अन्तर्वार्ता हुन्छ 20 मार्क्सको। र प्रयोगात्मक परीक्षाको समय हुन्छ 45 मिनेट। अब अन्तर्वार्ताको चाहिँ समय उल्लेख भएको छैन, अब त्यो चाहिँ अन्तर्वार्तामै थाहा हुन्छ। अन्तर्वार्तामा तपाईले प्रश्नहरु राम्रोसँग दिन सक्नुभयो भने तपाईको समय पनि त्यही अनुसारले हुन्छ। अब 1 नम्बरमा लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी अथवा नेपाली र अंग्रेजी दुवै माध्यम हुन सक्नेछन्। नेपाली पनि हुन सक्छ, इंग्लिश पनि हुन सक्छ, नेपाली इंग्लिश दुवै हुन सक्छ। तर कम्प्युटरमा चाहिँ भाषा चाहिँ अंग्रेजीमै हुन्छ है। यो मल्टिपल चोइस क्वेशनमा चाहिँ
अङ्ग्रेजीमै आइरहेको छ क्वेसनहरू। र लिखित परीक्षाको प्रश्न सङ्ख्या निम्न अनुसार हुनेछन्। अब कुन कुन टपिक पढ्ने तपाईँले कम्प्युटर अपरेटरको तयारी गरिराख्नु भएको छ भने कुन कुन टपिकबाट प्रश्नहरू आउँछ भन्ने कुराहरू तपाईँले एकदमै जानकारी लिनुपर्छ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कम्प्युटर फन्डामेन्टलबाट नम्बर अफ क्वेसन्स 14 छ भनेपछि कम्प्युटर फन्डामेन्टलबाट 14वटा क्वेसन आउँदो रहेछ। भनेपछि तपाईँले सबैभन्दा धेरै फोकस कसले गर्नु पर्यो? कम्प्युटर फन्डामेन्टलबाट, किनभने त्यहाँ 14वटा क्वेसन आइरहेको छ है। फेरि थोरै मार्क्स थोरै प्रश्न आउनेबाट पनि फोकस नगर्नु भन्नु खोजेको होइन, तर पनि सबैभन्दा प्रायोरिटीको केसले हेर्ने हो भने चाहिँ, प्रायोरिटीको आधारले हेर्ने हो भने चाहिँ हायरलाई प्रायोरिटी दिनुपर्छ हामीले, कम्प्युटर फन्डामेन्टल। अब त्यहाँबाट 14वटा क्वेसन आइरहेको छ। त्यस पछाडि अपरेटिङ सिस्टमबाट 5वटा क्वेसन आउँछ। वर्ड प्रोसेसिङबाट 10वटा प्रश्न, इलेक्ट्रोनिक स्प्रेडसिटबाट 10वटा प्रश्न, डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट 5वटा प्रश्न, प्रेजेन्टेसन सिस्टमबाट 3टा र वेब पेज डिजाइनिङबाट 3टा। यसरी चाहिँ 50वटा क्वेसनहरू यति 7वटा टपिकबाट चाहिँ आउँछ। अब अर्को पेजमा हेरौँ हामीले। तपाईँले नेपाली टाइपिङ 15 मार्क्सको 10 मिनटभित्रमा गर्नु पर्यो। इङ्ग्लिस टाइपिङ पनि हुन्छ एउटा 5 मार्क्सको 5 मिनटभित्र गर्नु पर्यो। वर्ड प्रोसेसिङ, इलेक्ट्रोनिक स्प्रेडसिट, डेटाबेस म्यानेजमेन्ट सिस्टम र प्रेजेन्टेसन सिस्टम अनि वेब पेज डिजाइनिङ, योबाट चाहिँ 30 मार्क्स, योबाट चाहिँ 30 मिनटभित्रमा चाहिँ तपाईँले प्रश्नहरू गरिसक्नुपर्छ। मार्क्स कति कति छ भनेर चाहिँ यहाँ छ वर्ड प्रोसेसिङको 10 मार्क्स, इलेक्ट्रोनिक स्प्रेडसिटको 10 मार्क्स, डेटाबेस म्यानेजमेन्ट सिस्टमको 4 मार्क्स, प्रेजेन्टेसन सिस्टमको 3 मार्क्स र वेब पेज डिजाइनिङबाट 3 मार्क्स। यसरी चाहिँ 50 मार्क्सको प्रश्नहरू निकालिन्छ, प्र्याक्टिकल हुन्छ र समय चाहिँ 45 मिनट हुन्छ। देवनागरी टाइपिङ अनिवार्य रूपमा गर्नुपर्ने छ। अब यहीँबाट हेर्न सक्नुहुन्छ यहाँ एस्ट्रिच छ, देवनागरी टाइपिङमा माथि एस्ट्रिच लागेको छ। यो चाहिँ हामीले तपाईँले पनि धेरै कुराहरू फर्महरू भर्दाखेरि देख्नु भएको छ होला। एस्ट्रिच लागेको कुराहरू चाहिँ हामीले अनिवार्य रूपमा गर्नुपर्छ। तपाईँले यसलाई चाहिँ स्किप गर्न पाउनुहुन्न। देवनागरी टाइपिङ चाहिँ तपाईँले अनिवार्य रूपमा गर्नु नै पर्छ। अब वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नहरूको उत्तर सही दिएको प्रत्येक सही उत्तर बापत 1 अङ्क प्रदान गर्नेछ। भनेपछि तपाईँको प्रश्न मिल्यो भने एउटा प्रश्न मिले बापत 1 मार्क्स आउँछ। त्यो चाहिँ मल्टिपल चोइसको कुरा है। र गलत उत्तर बापत 20% अर्थात् 0.2 अङ्क घट्टा गरिनेछ। अब तपाईँले एउटा क्वेसन बिगार्नु भयो भने 0.2 अङ्क काटियो, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। तर तपाईँले उत्तर चाहिँ दिनु भएन भने त्यसबाट अङ्क पनि दिइँदैन र मार्क्स पनि काटिँदैन। अब यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेको ऐन नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधित भएको वा संशोधन भई हटाए वा थप संशोधन भई कायम रहेकाले यस पाठ्यक्रमलाई रहेको सम्झिनुपर्छ। अब तपाईँले चाहिँ 3 महिना अगाडि नै कुनै नोटिस आएर चेन्ज भयो भने चाहिँ भयो, नभए अहिले चाहिँ यही सिलेबसले नै काम गर्छ। अर्को छ लिखित परीक्षाबाट छनौट भएका परीक्षाहरूले मात्र प्रयोगात्मक परीक्षा र अन्तर्वार्तामा भाग लिन पाउनेछन्। अघि पनि मैले भनेको थिएँ, तपाईँले प्रथम चरणको मल्टिपल चोइस क्वेसनमा पास हुनुभयो, तपाईँको नाम आयो भने मात्र तपाईँले चाहिँ दोस्रो चरणको परीक्षा त्यो चाहिँ प्र्याक्टिकल दिन सक्नुहुन्छ। नभए चाहिँ प्रथम चरणमै नाम निस्केन भने चाहिँ दोस्रो चरणको परीक्षा दिन पाइँदैन। प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता यथासम्भव एकै दिनमा लिइनेछ। प्रयोगात्मक परीक्षा उत्तीर्ण हुने परीक्षार्थीको मात्रै तीनै भागको परीक्षाको प्राप्ताङ्क जोडी योग्यताको अनुसार परीक्षाफल प्रकाशित गरिनेछ। अब यथासम्भव एकै दिनमा हुन्छ भनेको छ। अब प्र्याक्टिकल र अन्तर्वार्ता दुईटा चाहिँ एकै दिनमा यथासम्भव हुनेछ भनेको छ। र फाइनलमा चाहिँ तपाईँको सबै मार्क्स जोडेर मल्टिपल चोइस क्वेसनको, प्र्याक्टिकलको र अन्तर्वार्ताको सबै क्वेसन जोडेर चाहिँ योग्यता क्रम अनुसार परीक्षाफल प्रकाशित गर्नेछ। भनेपछि जसको धेरै मार्क्स आएको छ त्यसको नम्बर 1मा, अलिक थोरै ल्याउनेको नम्बर 2मा, यसरी चाहिँ क्रम अनुसार चाहिँ प्रकाशित गरिनेछ भनेको छ। पाठ्यक्रम लागु मिति 2059 साल 10 महिना 28 गते र पाठ्यक्रम परिमार्जित मिति छ 2067 साल 10 महिना 24 गते। ल अब यहाँनिर अझै हामी डिटेलली हेर्न सक्छौँ सिलेबस। यो चाहिँ माइक्रो सिलेबस हेर्न सक्छौँ हामी यहाँबाट। कम्प्युटर फन्डामेन्टल्स, यहाँ सबैभन्दा धेरै अघि कम्प्युटर फन्डामेन्टल्समा प्रश्न आउँछ भनेर अघि यहाँ माथि थियो। अब कम्प्युटर फन्डामेन्टल्सभित्र पनि कुन कुन टपिकहरू पर्छ त? फर्स्टमा छ कम्प्युटर। अब तपाईँले यहाँ के हेर्नु पर्यो? डेफिनेसन, हिस्टोरी, जेनेरेसन, क्यारेक्टरिस्टिक्स, टाइप्स एन्ड एप्लिकेसन, यो कुराहरू तपाईँले एकदमै हेर्नु पर्यो।
ओभरभ्यू अफ अ कम्प्युटर सिस्टम, यसमा पर्छ डेटा एन्ड डेटा प्रोसेसिङ, हार्डवेयर, डेफिनेसन अफ हार्डवेयर, इनपुट आउटपुट, इनपुट युनिटमा किबोर्ड माउस स्क्यानर, यो कुराहरू हेर्नु पऱ्यो तपाईँले। सिपियु हेर्नु पऱ्यो, सिपियु भन्ने बित्तिकै सिपियुको के छ पार्ट्सहरू, कसरी सिपियुको आर्किटेक्चरहरू बनिएको छ, कुन कुन कम्पोनेन्टहरू हो सिपियुको, त्यो कुराहरू पनि हेर्नु पऱ्यो। अब इनपुट युनिट भन्ने बित्तिकै आउटपुट युनिट पनि हेर्नु पऱ्यो तपाईँले। स्टोरेज डिभाइसेसहरू के हो त्यो कुराहरू हेर्नु पऱ्यो। र अदर्समा पनि भनेको छ नेटवर्क कार्ड, मोडेम, साउन्ड एसेट्रा, यो कुराहरू हेर्नु पऱ्यो। सफ्टवेयरमा पनि छ डेफिनेसन एन्ड टाइप्स अफ सफ्टवेयर, प्रोग्रामिङ ल्याङ्ग्वेज पनि कन्सेप्ट त्योहरू हेर्नु पऱ्यो। लाइभवेयर, फर्मवेयर एन्ड क्यास मेमोरी, सेटिङ एन्ड प्रोटेक्सन अफ कम्प्युटर रुम एन्ड कम्प्युटर, कन्सेप्ट अफ कम्प्युटर रिलेटेड थ्रेड्स, अब भाइरस, वर्म्स, ट्रोजन, फिसिङ एसेट्रा, रेमिडिज पनि हेर्नु पऱ्यो तपाईँले, प्रोटेक्सनहरू एन्ड प्रोटेक्सन, कन्सेप्ट अफ मल्टिमिडिया, फाइल म्यानेजमेन्ट बेसिक्स हेर्नु पऱ्यो। कम्प्युटर नेटवर्किङको कुराहरू पनि हेर्नु पऱ्यो। नम्बर सिस्टमको कुराहरू पनि हेर्नु पऱ्यो, एउटा नम्बर सिस्टमबाट अर्को नम्बर सिस्टममा कसरी कन्भर्ट गर्ने भन्ने कुराहरू पनि हेर्नु पऱ्यो। तर तपाईँले सर्टकट मेथड जान्नुभयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो हुन्छ। त्यो कुरा सर्टकट ट्रिकबाट चाहिँ हामीलाई टाइम पनि बच्छ। अब इन्ट्रोडक्सन टु आस्की एन्ड युनिकोड स्ट्यान्डर्डहरू पनि हेर्नु पऱ्यो तपाईँले। आइटी पोलिसी अफ नेपाल पनि हेर्नु पऱ्यो। इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2008 पनि हेर्नु पऱ्यो। यति सबै तपाईँले हेर्नुभयो भने चाहिँ यो चाहिँ कम्प्युटर फन्डामेन्टल्सभित्र चाहिँ टपिक कभर हुन्छ। अब अर्को टपिक छ अपरेटिङ सिस्टम। अब अपरेटिङ सिस्टममा तपाईँले के हेर्नुपर्छ भन्दा इन्ट्रोडक्सन टु अपरेटिङ सिस्टम, टाइप्स अफ अपरेटिङ सिस्टम, फङ्सन अफ अपरेटिङ सिस्टम, कमान्ड लाइन अपरेसनहरू हेर्नु पऱ्यो। के कमान्डहरू हुन्छ त अपरेटिङ सिस्टममा त्योहरू हेर्नु पऱ्यो। विन्डोजको बारेमा हेर्नु पऱ्यो। अब इन्ट्रोडक्सन टु जियुआई, इन्ट्रोडक्सन अफ विन्डोज अपरेटिङ सिस्टम हेर्नु पऱ्यो। बेसिक विन्डोज इलिमेन्ट्स हेर्नु पऱ्यो, डेस्कटप, ट्याक्सबार, माई कम्प्युटर, रिसाइकल बिन एसेट्रा। स्टार्टिङ एन्ड सटिङ डाउन विन्डोज हेर्नु पऱ्यो, कसरी चाहिँ गर्न सकिन्छ त्यसको स्टेपहरू हेर्ने, सर्टकट कीहरू हेर्ने, सर्टकट मेथडहरू। फाइल म्यानेजमेन्ट विथ विन्डोज एक्सप्लोरर, विन्डोज एप्लिकेसन्सहरू हेर्नु पऱ्यो, कन्ट्रोल प्यानल, क्यारेक्टर म्याप, पेन्ट एसेट्रा। फाइन्डिङ फाइल्स अफ फोल्डर्स एन्ड सेभिङ द रिजल्ट, स्टार्टिङ अ प्रोग्राम बाई कमान्ड लाइन अपरेसन्स, चेन्जिङ विन्डो सेटिङ, एडिङ अर रिमुभिङ प्रोग्राम्स, क्लियरिङ द कन्टेक्स्ट अफ डकुमेन्ट मेन्यू, कस्टमाइजिङ द टेक्स्ट बार, कन्ट्रोल प्यानल आइटम्स, क्रिएटिङ सर्टकट आइकन्स अन डेस्कटप, सिस्टम टुल्सहरू हेर्नु पऱ्यो, यो कुराहरू हेर्नु पऱ्यो। अब अर्को टपिकमा चाहिँ वर्ड प्रोसेसिङ। वर्ड प्रोसेसिङमा चाहिँ तपाईँले के हेर्नुपर्छ त भन्दा कन्सेप्ट अफ वर्ड प्रोसेसिङ हेर्नु पऱ्यो, टाइप्स अफ वर्ड प्रोसेसिङ, इन्ट्रोडक्सन टु वर्ड प्रोसेसिङ, क्रिएटिङ, सेभिङ एन्ड ओपनिङ द डकुमेन्ट्स, इलिमेन्ट्स अफ वर्ड प्रोसेसिङ इन्भाइरोमेन्ट, कपिङ, मुभिङ, डिलिटिङ, फर्मेटिङ टेक्स्ट, यो चाहिँ अब फन्ट साइज, कलर, एलाइनमेन्ट, लाइन, प्याराग्राफ स्पेसिङहरू हेर्नु पऱ्यो। फाइन्डिङ एन्ड रिप्लेसिङ टेक्स्ट, यो पनि हेर्नु पऱ्यो। फ्यामिलियर विथ देवनागरी फन्ट्स, नेपाली फन्टहरू पनि तपाईँले फ्यामिलियर हुनु पऱ्यो, कस्तो कस्तो फन्टहरू भन्ने कुराहरू। क्रिएटिङ लिस्ट विथ बुलेट्स एन्ड नम्बरिङ, अब बुलेट र नम्बरिङ युज गरेर लिस्टहरू पनि बनाउन जानु पऱ्यो, बोर्डरहरू लाउनु जानु पऱ्यो, सेडिङ लाउनु जानु पऱ्यो, यो कुराहरू छ है। युज अफ इन्टेन्डेसन एन्ड ट्याब सेटिङ, क्रिएटिङ न्युज पेपर स्टाइल डकुमेन्ट युजिङ कलम, इन्सर्टिङ हेडर, फुटर, फुटनोट, इन्डोट, पेज नम्बर, फाइल पेज, ब्रेक सेक्सन, यो कुराहरू हेर्नु पऱ्यो। ओपनिङ एन्ड सेभिङ डिफ्रेन्ट टाइप्स अफ डकुमेन्ट, चेन्जिङ डिफल्ट सेटिङ, मेल मर्ज, यो कुराहरू चाहिँ तपाईँले हेर्नु पऱ्यो। ल यहाँनिर अझै पनि छ। अर्को टपिक छ इलेक्ट्रोनिक स्प्रेडसिट। यहाँ चाहिँ जुन टपिक छ त्यसको चाहिँ कन्सेप्ट चाहिँ जहिले पनि हेर्नु पऱ्यो है। कन्सेप्ट अफ इलेक्ट्रोनिक स्प्रेडसिट, टाइप्स अफ इलेक्ट्रोनिक स्प्रेडसिट, यो अर्गनाइजेसन अफ इलेक्ट्रोनिक स्प्रेडसिट एप्लिकेसन्स। अब स्प्रेडसिट भने बित्तिकै तपाईँले सेल के हो, रो के हो, कलम के हो, वर्कसिट के हो, वर्कबुक के हो, वर्क स्पेस के हो, यो सबै कुराहरू चाहिँ थाहा हुनुपर्छ। र कतिवटा सेल छ, रो छ, कलम छ एउटा वर्कसिटमा, त्यो कुराहरू पनि जान्नुपर्छ।
ल अब अर्को छ इन्ट्रोडक्सन टु स्प्रेडसिट एप्लिकेसन्स, क्रिएटिङ, ओपनिङ एन्ड सेभिङ वर्कबुक, यो कुराहरू हेर्नुपर्छ। इलिमेन्ट्स अफ इलेक्ट्रोनिक स्प्रेडसिट इन्भाइरोमेन्ट, योहरू हेर्नु पऱ्यो। एडिटिङ, कपिङ, मुभिङ, डिलिटिङ सेल्स कन्टेन्टहरू, यो पनि हेर्नु पऱ्यो। यो सबै कुराहरू हेर्नुपर्छ, तपाईँले यहाँनिर मजाले हेर्न सक्नुहुन्छ। अर्को टपिक छ डेटाबेस सिस्टम। डेटाबेस सिस्टम भने बित्तिकै इन्ट्रोडक्सन अफ डेटा, डेटाबेस र डिबिएमएस, यो कुराहरू हेर्नुपर्छ तपाईँले। बेसिक कन्सेप्ट अफ टेबल्स, फिल्ड, रेकर्ड, रिलेसनसिप एन्ड इन्डेक्सिङ, इन्ट्रोडक्सन टु डेटाबेस एप्लिकेसन्सहरू, डेटाबेस टाइप, क्रिएटिङ, मोडिफाइङ एन्ड डिलिटिङ टेबल्स एन्ड फर्मेटिङ एन्ड भ्यालिडेटिङ फिल्ड डेटा, क्रिएटिङ, मोडिफाइङ, डिलिटिङ एन्ड युजिङ सिम्पल क्वेरिज, क्रिएटिङ, मोडिफाइङ एन्ड डिलिटिङ फर्म्स, रिपोर्ट, म्याक्रोज, यो कुराहरू हेर्नुपर्छ। अब प्रेजेन्टेसन सिस्टममा चाहिँ इन्ट्रोडक्सन टु प्रेजेन्टेसन एप्लिकेसन्स, क्रिएटिङ, ओपनिङ एन्ड सेभिङ स्लाइड, फर्मेटिङ स्लाइड, स्लाइड सो, एनिमेसन, इन्सर्टिङ बिल्ड इन पिक्चर, टेबल, चार्ट, ग्राफिक्स, अर्गनाइजेसन एक्सेट्रा, अर्गनाइजेसन चार्टहरू पनि बनाउन जानुपर्छ। अब 7 नम्बरमा छ वेब पेज डिजाइनिङ। वेब पेज डिजाइनिङ भनेदेखि मेन टपिक चाहिँ हामीले एचटिएमएलको कुराहरू हेर्नुपर्छ। अब इन्ट्रोडक्सन टु वेब पेज एन्ड सिएमएस, सिएमएस भनेको कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। अब 7.2 मा छ इन्ट्रोडक्सन टु एचटिएमएल। अब यहाँनिर हामीले एचटिएमएल डकुमेन्टहरू हेर्नु पऱ्यो, एचटिएमएलको ट्यागहरू हेर्नु पऱ्यो, स्केलेटन एन्ड फ्रेस हेर्नु पऱ्यो, टेक्स्ट, हाइपरलिङ्क्स के हो, हाइपरलिङ्क भनेको के हो, कसरी हामीले इन्सर्ट गर्न सकिन्छ, इमेजेसहरू हेर्नु पऱ्यो, कसरी इन्सर्ट गर्न सकिन्छ, लिस्ट के हुन्छ, फर्म के हुन्छ, टेबल के हुन्छ, फ्रेम के हुन्छ, यो कुराहरू चाहिँ हामीले मजाले हेर्नुपर्छ। हामीले यो कुराहरू चाहिँ कम्प्युटर अपरेटरको तयारी गर्दै हुनुहुन्छ भने यो सिलेबस चाहिँ हजुरले डिटेलली हेर्नु होला है। यो चाहिँ अब कुन बुक चाहिँ हजुरले राम्रो लाग्छ त्यो बुक पनि पढ्दाखेरि भयो, इन्टरनेटमा पनि धेरै कुराहरू जानिन्छ। तर जुनै बुक पढे पनि जे गरे पनि हजुरले चाहिँ सिलेबस चाहिँ मजाले फुलफिल गर्नु पर्यो है। सिलेबस अनुसारले चाहिँ हजुरले पढ्नुभयो भने हजुरको अवश्य पनि नाम निस्किन्छ।